दिल्लीमा यतिखेर बिहानको 10:52 पुगेको छ। उहाँ सर हुनुहुन्छ, 10:30 आउनुपर्ने सर यतिखेर आइपुग्नु भएको छ। अगाडि नै हामीहरूले ब्याङ्कको बारेमा भनेको थियो तर अहिलेसम्म पनि ब्याङ्क व्यवस्था भएको छैन। हामीहरू यहाँ कि मिन्स हुँदाखेरि घर गएर घर जानुपर्छ, यस्तो अवस्थामा यस्तो छ कि हामीहरूको न राम्रोसित पढाइ हुन्छ, अनि पढाइ हुन्छ भने कुनै कुनै घन्टी रिजर्भ जान्छ। यस्तो छ कि हामीहरू हेड सरलाई भनेको छु मिटिङ राख्नु सर, हेड सरमा मिटिङ राख्छ न समितिहरू बोलाउँदा। श्री जनता माध्यमिक विद्यालय डाँडाटोल बिजलपुरामा टोयलेटको बारेमा भन्यो भने यहाँ धेरै टोयलेटहरू छ, 3-4 टोयलेट छ। अनि त्यसमा गजेरीहरू भनौँ न यहीँ के भन्छ स्कुलकै चाहे स्कुलको स्कुल बाहिरको मान्छेहरू यहाँ आएर पुरै भत्कायो, गए सिटहरू पुरै भत्कायो, धाराहरू पनि भाँचियो। त्यस पढाइ हुँदैन, यहाँ धेरै कारण हुन्छ। पुरानो के भन्छ यहाँ बोट बिरुवाहरू धेरै थियो, काटेर के भन्छ गप्पै खाइहाल्छ। अनि के भन्छ यहाँ माथिबाट पनि आएको छ नि यो पैसाहरू रकमहरू आउँछ, हिसाब पनि हेरेर आउँदैन, केही चाहिँ यहाँ विकासै हुँदैन। जबसम्म यहाँको हेड सर र अन्य के भन्छ यो पुरानो टिचरहरू यहाँबाट सर आउँदैन। योभन्दा अघिल्लो वर्ष 2075 तपाईँहरू आउनुभएको थियो, तपाईँहरू यस्तै रिपोर्ट बनाउनु भएको थियो, यो स्कुलको अवस्थाहरू बारेमा उल्लेख गर्नुभएको थियो, तर यो स्कुलको अवस्था फेरि तपाईँहरू सबै थोक गरेर पनि यो स्कुलको अवस्था। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। हामी कहिले पुग्छौँ किसानको खेतमा, कहिले पुग्छौँ सीमा नाकामा, कहिले पुग्छौँ हाट बजारमा, यस्तै स्थलगत रिपोर्टिङ लिएर कार्यक्रम जनचासोमा हामी आउने गर्दछौँ। यतिखेर हामी महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 13 बिजलपुरा डाँडोर बजारमा पर्ने जनता माध्यमिक विद्यालयमा आइपुगेका छौँ र यहाँको स्कुलको अवस्थाबारे हामी आज तपाईँलाई स्थलगत रिपोर्टिङ गराउँदैछौँ। 10:00 खुलेको विद्यालय बन्द नहुँदा दिनभरिमा यो विद्यालयमा कस्ता कस्ता गतिविधि हुन्छन्, कस्ता समस्या हुन्छन्, के हुन्छन्, यसको सबै स्थलगत रिपोर्टिङ यो कार्यक्रम जनचासोमा एक दिनभरिको निरीक्षणलाई हामी आज प्रस्तुत गर्न गइरहेका छौँ। हामी एक दिनभरि निरीक्षण गर्दाखेरि यो स्कुलमा समयमा शिक्षक आएको हामी भेट्न पाएनौँ, विद्यार्थी पनि भेट्न पाएनौँ, कक्षामा शिक्षक भए पनि नगएको हामी पायौँ, विद्यार्थीहरू त्यत्तिकै बाहिर खेलेको पायौँ। विद्यालयको दुरावस्थाको त कुरै नगर्नुहोस्, पढ्ने कक्षा कोठा शौचालयको रूपमा परिणत भएको छ, शौचालयमा ढोका लागेको छ, यस्तै दुरावस्था छ यो विद्यालयको। 2016 स्थापना भएको यो विद्यालयको इतिहास जति बलियो छ, पढाइ त्यति नै कमजोर छ। यहाँका बालबालिकाको भविष्यसँग विद्यालय व्यवस्थापन समिति, राजनीतिक दल, विद्यालय प्रशासन, शिक्षक सबैले खेलवाड गरिरहेको हामीले पाएका छौँ। अब हामी देखाउँदैछौँ जनता माध्यमिक विद्यालय डाँडोल बिजलपुराको एक दिनको यो गतिविधि। हामी बिहान 10:00 विद्यालयमा पुगेका थियौँ र स्कुल बन्द नभएसम्म हामी बस्यौँ र त्यो एक क्रमिक रूपमा हामी देखाउन गइरहेका छौँ। नमस्कार, यतिखेर हामी जनता माध्यमिक विद्यालय बिजलपुराको कक्षा 11 छौँ। अहिले यो कक्षा 11 कमर्स विषयको कक्षा हुनुपर्ने हो, पढाइ हुनुपर्ने हो, 10:30 सुरु हुनुपर्ने हो। अहिले हाम्रो घडीमा बिहानको 10:45 गइसकेको छ, 15 ढिलो भइसकेको छ, अहिलेसम्म पनि सर यो कक्षामा आइपुग्नु भएको छैन। यहाँ तपाईँलाई म विद्यार्थी देखाउँदैछु, जम्मा यो कक्षामा अहिले 7 हुनुहुन्छ, 6 छात्र र 1 छात्र गरी 7 विद्यार्थीको संख्या आइरहेको छ, सर अहिलेसम्म पनि आइपुग्नु भएको छैन। यो कक्षा कोठाको म अवस्था तपाईँलाई देखाउँदैछु। अहिले कुन विषयको घन्टी हो यो? कमर्स एकाउन्टको। कुन सरले पढाउनु हुन्छ एकाउन्ट? विनोद सर। अनि किन आउनु भएको छैन? म अहिले अनि किन तपाईँहरूको यो यत्रो यतिकै मान्छे छ, तपाईँहरूको सामु यतिकै विद्यार्थी छ? अनि यतिखेर बिहानको 10:52 पुगेको छ, उहाँ सर हुनुहुन्छ, 10:30 आउनुपर्ने सर यतिखेर
आइपुग्नु भएको छ। साँच्चीकै विद्यालय समय यही हो त। हामी स्थलगत निरीक्षणमा छौँ। विद्यार्थीहरू आएर सरको बाटो पर्खिराख्नु भएको थियो तर अहिलेसम्म सर आउनु भएन। जम्मा 45 मिनटको घन्टीमा लगभग 16-17 मिनट ढिलो सर आउनु भएको छ। सर कक्षामा पस्ने हिम्मत गरिराख्नु भएको छैन। यो हामी तपाईँलाई देखाइराखेका छौँ। विद्यार्थीहरू हाँसिराख्नु भएको छ। यो जनता माध्यमिक विद्यालय बिजलपुराको यो एउटा उदाहरण हो कि शिक्षक समयमा आउनुहुन्न भनेर यो हामी तपाईँलाई देखाइराखेका छौँ। हेर्नुहोस् सर कक्षामा पस्नुहुन्छ कि हुन्न। सर पस्नुपर्ने कक्षामा हामी सञ्चारकर्मी यतिखेर बसेर तपाईँलाई जानकारी गराइरहेका छौँ। हामी प्रतीक्षामा छौँ। सर कक्षामा पस्नुहुन्छ या यो कक्षा पढाइ हुन्छ कि सर आज बिदा लिनुहुन्छ यो हामी हेरिरहेका छौँ। सरले हामीलाई बोलाइराख्नु भएको छ। म बाहिर जाँदैछु सरसँग कुरा गर्न। त उहाँको आज भोलि सराह छ। म आफ्नो पत्नीहरूलाई त्यहाँ बाइकमा चाहिँ त्यो के भन्छ बसमा चढाएर नै आउँदैछु। हजुर, त्यस कारणले ढिलो हुन्छ। ढिलो के पढाउनुहुन्छ उहाँ? एकाउन्ट पढाउनुहुन्छ। अहिले तपाईँको घन्टी हो 10:30 बजे आउनुपर्ने तपाईँको क्लास। अँ 10:30। अहिले कति बजेछ तपाईँ आफ्नै घरमा? त्यही त आज मलाई मोबाइल पनि म बिर्सेछु। म तपाईँलाई ठिकै छ, तपाईँलाई म समय देखाउँदैछु यतिखेर। अहिले हाम्रो घडीमा 10:54 पुगेको छ। पढाउनु हाम्रो कामै पढाउनु। हाम्रो कुनै कम्प्लेन आज ढिलो भयो न त भने प्राइमा केही कम्प्लेन छ भने सोध्नु। यतिखेर हाम्रो घडीमा बिहानको 11:10 हुँदैछ। कक्षा 10 कक्षामा म पस्दैछु। यहाँ सर पढाइराख्नु भएको छ, साइन्स विषय पढाइराख्नु भएको छ। आज कसरी पढाइ हुँदैछ? यहाँको विद्यार्थी के समस्या छ? भित्र जाँदैछु। यतिखेर हामी कक्षा 10 आइपुगेका छौँ। एकदमै कक्षामा विद्यार्थी भरि भराउ छ। एकातिर छात्र, अर्कोतिर छात्र, तर सङ्ख्या हेर्दाखेरि छात्राहरूको धेरै सङ्ख्या हामी यहाँ देखिराखेका छौँ। दर्शक यो कक्षा संयोगले बसौँ। यो कक्षा बिहान 10:30 सुरु भएको थियो। हामी अनुगमनको पाठको तपाईँलाई म जानकारी गराउँदैछु। 10:30 सुरु भएको यो कक्षामा एकदमै विद्यार्थी भरि भराउँछन्। यतिखेर हाम्रा साइन्स शिक्षक, विज्ञान पढाउने शिक्षक पढाइराख्नु भएको छ यो कक्षामा। कक्षा सुरु हुने एउटा कक्षा हामीले पाएका छौँ। यो कक्षा 10 साइन्स विषयको यो पढाइ जुन समयमै सुरु भएको छ र यहाँका हाम्रा शिक्षक ड्रेसमा पनि हुनुहुन्छ। विद्यालयले सरकारले निर्धारण गरेको ड्रेस उहाँ लगाउनु भएको छ। कतिपय शिक्षकहरू त ड्रेसमा पनि हुनुहुन्न। 11:00 रहँदासम्म उहाँहरू आइराख्नु भएको थियो। तथापि यहाँ शिक्षाको अवस्था कस्तो छ त? बालबालिका गुनासो के छ त? स्थलगत रिपोर्टिङको यतिखेर क्रममा छौँ र म कुनै बच्चाहरूलाई यहाँका बालबालिकाहरूलाई चाहिँ आफ्नो गुनासो राख्न चाहिँ म अनुरोध गर्छु। के छ त विद्यालयमा के कमी भएको छ, के अप्ठ्यारो भइराखेको छ जसको कारणले गर्दाखेरि तपाईँहरूलाई पठन पाठनमा समस्या भइराखेको छ? कसैले आफ्नो समस्या राख्नुहुन्छ? एक कुमार महतो हो। म कक्षा 10 पढ्छु। मेरो गुनासो यो हो कि उहाँ जुन शिक्षक हुनुहुन्छ उहाँ चाहिँ साइन्सको टिचर हुनुहुन्न। उहाँ हामीहरूको साइन्सको टिचरको अभावमा भएको कारणले हामीहरूको पढाइ रिजर्भ पिरियड नजाओस्, त्यस कारणले उहाँहरूले हामीहरूलाई गाइड गरिदिनु भएको छ। त्यस कारणले हामीहरूको साइन्स टिचर सर्वा भएको 1 भइसक्यो। को हुनुहुन्छ साइन्स शिक्षक? पहिला राम अनुक्रम पण्डित। हजुर हजुर, उहाँ सर्वा भएर गाउँ आफ्नो गाउँतिर नि जानुभयो। हजुर, त्यस्तै गरी यहाँहरूको यो सोसल टिचर, सोसल र हेल्थ पपुलेसनको टिचर थियो धनबहादुर राई, उहाँ पनि सर्वा भएर जानुभयो। हामीहरू न सोसल पढाइ हुन्छ, न स्वास्थ्य हुन्छ, न विज्ञान, तिनवटाकै शिक्षा छैन। हामीहरूको लमसम समय 1 पुरा भरिवर्ष पनि यो तिनवटा सब्जेक्टको पढाइ नै भएन। पढाइ भइरहेछ अब उहाँ साइन्स सर, त्यो म्याथ सर, उहाँ त म्याथको सर हुन्छ, त्यसै पनि सरले साइन्स गाइड गरिदिनु भएको छ। अनि सोसल र हेल्थ पढाइ भइरहेको छैन, पढाइ भएकै छैन, भइरहेछ। कुनै दिन हेल्थ सर पढाउनुहुन्छ, कुनै दिन पढाउनुहुन्न। पढाउनुहुन्न? महिनामा कति दिन पढाइ हुन्छ तपाईँको? महिनामा सायद 10-12 दिन पढाइ होला। हो, उहाँ सरको नाम चाहिँ के पर्छ? भोजराज शाह। अहिले चाहिँ
यो विषय साइन्स विषय पढाइराख्नु भएको छ, जुन मैले अगाडि तपाईँलाई जानकारी गराइदिएँ कि यो समयमा कक्षा सुरु भएको थियो। तथापि उहाँको एउटा भनाइ छ, विद्यार्थीको भनाइ के छ भने, उहाँ चाहिँ हाम्रो सोसल सर हुनुहुन्छ, साइन्स पढाइराख्नु भएको छ, साइन्स सर गइहाल्नुभयो, हाम्रो राम्रो पढाइ हुनुहुन्न, तथापि उहाँले चाहिँ घन्टी लिजर नजाओस् भनेर गाइड गरिराख्नु भएको छ। विद्यार्थीले भन्नुहुन्छ यहाँ साइन्स राम्रोसँग पढाइ भइराख्नु भएको छ। अहिले भनेको कुरा सही हो, म एक्चुअलमा रियल साइन्स टिचर चाहिँ होइन, मेरो विषय साइन्स होइन, मेरो दरबन्दी पनि साइन्स होइन, मेरो दरबन्दी चाहिँ म्याथमेटिक्स नै हो, म म्याथमेटिक्स टिचर नै हो। तर विषयवस्तुमा म अलिक पोख्त भएको कारणले मेरो आइएससी हो होइन, र विषयवस्तु पोख्त भएको हुनाले र विद्यार्थीहरूलाई खाली पनि नजाओस्, विषयवस्तु पनि समयमा पुरा होस् भन्ने हेतुले यिनीहरूलाई पहिले जानकारी गराएको छु, आइ एम नट अ साइन्स टिचर बट आई विल टिच यु बेटर। र एउटा कुरा चाहिँ कि तपाईँहरू योभन्दा अघिल्लो पद 2075 तपाईँहरू आउनुभएको थियो, तपाईँहरू यस्तै रिपोर्ट बनाउनु भएको थियो, यो स्कुलको अवस्थाहरू बारेमा उल्लेख गर्नुभएको थियो, तर यो स्कुलको अवस्था फेरि तपाईँहरू सबै थोक गरेर पनि यो स्कुलको अवस्था त्यस्तोकै त्यस्तै छ, किन यस्तो भयो, के अवस्था छ, यो बाहेकहरू के समस्या छ भन्नुहोस्। शौचालयको व्यवस्था छैन, पढाइको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, डेस्कको व्यवस्था छैन, केहीको व्यवस्था छैन, रुल्स रेगुलेसन केही छैन, के पछि के हुन्छ, के हो, के समस्याहरू, जस्तै नीति नियमको कुरा गर्दै हुन्छ, के हुन्छ नियम, केही नियमै छैन, विद्यार्थी 11 बजे पढ्न आउँछ, त्यसको केही रेगुलेसन लेख्नुहुन्छ, शिक्षक 12 बजे आउँछ, त्यही रुल रेगुलेसन हो, यस्तो भइरहेको छ के, हरेक सबै थोक केही गर्नु रहेछ, यो विद्यालय हो कि के हो, धर्मशाला हो, विद्यालय हो धर्मशाला हो, किन धर्मशाला भन्यो, के कारणले गर्दा, कारण छ नि, धेरै कारण छ, अब स्कुलमा केहीको रुल सिधा मेन कुरा कि रुल्स रेगुलेसन छैन, कसैलाई केही शिक्षकहरूले विद्यार्थीहरूलाई केही भन्दै भन्दैन, त्यही हो नि कारण, विद्यार्थी आफ्नो मने शिक्षक आफ्नो मने, यतिसम्म हामीमाथि प्रति प्रश्न बालबालिकाले गरिराख्नु भएको छ, विद्यार्थीले हामीमाथि प्रश्न गरिराख्नु भएको छ, एक वर्ष हामी पनि यसरी नै एक वर्ष अगाडि यो विद्यालयमा आएका थियौँ, हामीले सबै रिपोर्टिङ लिएर गयौँ, लेख्यौँ, गयौँ, सुधार होला भनेर अपेक्षा गरेका थियौँ, तर समस्या जिउको त्यो छ भनेर बालबालिकाले भन्नुभयो, स्वयं हामीमाथि नै प्रश्न तिर्स्याउनु भएको छ कि तपाईँहरू आउनुहुन्छ, रिपोर्ट लिएर जानुहुन्छ, केही हुँदैन, वास्तवमा यो सोच्ने विषय छ, यो प्रश्न म माथि होइन, यहाँका विद्यालय प्रशासन, यहाँका स्थानीय सरकार, यहाँका प्रदेश सरकार र यहाँका सङ्घीय सरकारको यो प्रश्न हो, यो प्रश्न हामीमाथि आक्रोश पोख्नुभएको छ, यो आक्रोशको हामी बुझिरहेका छौँ, उहाँले दुःख पाइराख्नु भएको छ, यतिसम्म कि विद्यालयमा स्थानीय सरकारले चाहिँ निशुल्क रूपमा चाहिँ प्याड व्यवस्थापन गरेको छ, तर यहाँका बालबालिकाहरूले प्याड पाइराख्नु भएको छैन, त्यो सुविधा छैन भनेर भनिराख्नु भएको छ, म यो समस्या सुनाउँछु, कक्षा 10 छु, यतिखेर हाम्रो बहिनीहरूसँग म कुराकानी गरिरहेको छु। विद्यार्थी छु, यो स्कुलमा शौचालय व्यवस्थापन भएको छैन, किनभने यो स्कुलमा शौचालय 2 छैन, महिलाहरूको शौचालय छुट्याएको अहिलेसम्म पनि छैन, अगाडि नै हामीहरूले प्याडको बारेमा भनेको थियो, तर अहिलेसम्म पनि प्याड व्यवस्था भएको छैन, हामीहरू यहाँ कि मिन्स हुँदाखेरि घर गएर घर जानुपर्छ, यस्तो अवस्थामा हामीहरू स्कुलमा बस्न पाउँदैन, हामीहरू स्कुल पढ्न पाउँदैन, त्यस कारणले हामीहरूलाई यो एक यानि कि यो एकदमै तपाईँहरू महिनामा कतिको दिन यस्तो मिन्स हुँदाखेरि स्कुल छुटाउनु पर्ने बाध्यता हुन्छ, जसको कारण शौचालय छैन, प्याड व्यवस्थापन भन्ने ठाउँ छ, मिन्स भयो भने घर जानुहुन्छ, कति दिन स्कुल आउनुहुन्न तपाईँहरू, 3-4 दिन स्कुल छोड्नै पर्छ। नमस्ते, मेरो नाम अनिल कुमार मधोर, मेरो घर चर्चा यहाँको अवस्था यो स्कुलको अवस्था यस्तो छ कि हामीहरूको न राम्रोसित त पढाइ हुन्छ, अनि पढाइ हुन्छ भने कुनै घन्टी लिजर जान्छ, यस्तो छ कि हामीहरू हेड सरलाई भनेको छु मिटिङ राख्नु सर, हेड सरमा मिटिङ राख्छ न समितिहरू बोलाउँदा समितिहरू आउँछ, हामीहरू यो वडाकेटालामा गएर उपाध्याय अध्यक्षज्यूलाई गएर हामीहरू सबै 4-5 गएको थियो कि केटाकेटीहरू, अनि त्यहाँ जाँदा प्रहरी पनि थियो, प्रहरीलाई भन्दा पनि केही सुनेन, अनि श्याम राधव अङ्कललाई भन्दा अङ्कलले के भन्यो कि ऊ त्यहाँ गएर भन्नुपर्छ, श्याम राउत को हुनुहुन्छ, यहाँको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको समस्या स्थानीय सरकारले पनि सुन्दैन भन्नको जुन विद्यालय अनुगमनको क्रममा छौँ र यहाँ स्कुलमा नीति नियम छैन, पढाइ हुँदैन, हाम्रो समस्या स्थानीय सरकारले सुन्दैन, 3 समस्या आइसकेको छ, अरू कोही साथी हुनुहुन्छ भने हाम्रो समस्या भन्नुहोला, यसको समाधानको लागि हामी तपाईँहरूको साथमा रहन्छौँ, पहल प्रयास गर्छौँ र यो विद्यालयलाई राम्रो बनाउनुपर्छ, बालबालिकाको अधिकारसँग खेलवाड गर्ने छुट कसैसँग छैन, यो कानुनले दिएको छैन, यो मानवीय स्वभावले पनि दिएको छैन, यो समाजले पनि दिएको छैन, त्यसो भए किन यहाँ भइराखेको छ, उहाँहरूको प्रश्न छ यो।
यहाँका बालबालिकाले चाहिँ हाम्रो शौचालय गएर हेरिदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको छ। म तपाईँलाई शौचालयको अवस्था देखाउन लाँदैछु। हेर्नुहोस् त्यो विद्यालयको शौचालय कस्तो छ, कतिवटा शौचालय छ तपाईँ आफैले गर्नुहोस्। एउटा तिनवटा दुईवटामा तल्चा लागेछ, दुईवटा खुलेछ। त्यसमा न केटाको छुट्या छ न केटीको छुट्या छ। एउटामा शिक्षक नि जान्छ, शिक्षक शिक्षा दुइटै जानुहुन्छ। यसमा 1000 विद्यार्थीमा एउटा टोयलेट छ, त्यसमा 11-12 पनि छ। त यहाँ 1000 विद्यार्थीमा एउटा टोयलेट भएपछि कसरी पुग्छ तपाईँ नि भन्नुहोस्। पछाडि गएर हेर्नुहोस्, केटाकेटीहरूले साना केटाकेटीहरूले जता पाए त्यता दिसा पिसाब गरिदिएछ। अब केटीहरूले एउटा टोयलेट भएपछि केटाहरू पछाडि जान्छ, यो कुरा चाहिँ राम्रो हो? तर हेर्नुहोस् विद्यालयको शौचालयमा तालचा लगाइएको छ, विद्यार्थीले प्रश्न पनि किन नगर्नु? यस कारण प्रश्न गरिरहेका छन्, हामीमाथि प्रश्न गरिरहेका छन्। हामी पटक पटक स्कुलमा आएर स्थलगत रिपोर्टिङ गऱ्यौँ र स्कुलको अवस्था सुध्रिएन। यो पनि अवस्था छ यहाँको। हामी भाइहरूलाई आग्रह गर्छौँ पछाडिको अवस्था देखाइदिनलाई। शौचालय यो बनाइराखेको छ, शौचालय अवस्था यस्तो छ, यो शौचालय पनि साफ हुँदैन। यो विद्यालयको शौचालयको अवस्था म सुनाउँदैछु तपाईँलाई। अर्को यो पिसाब घर हो, पिसाब घरको अवस्था हेर्नुहोस् त, यहाँ दिसा गरिएको छ, हेर्नुहोस् कति फोहोर छ, छिछिछि हेर्नुहोस् त, दुमदुम गराइराखेको छ। बालबालिकाले यो टोयलेट ब्याग हुँदा बालबालिकाले यही दिसा पिसाब पुरै गर्छ, यही बाहिर चाहिँ दिसा पिसाब गर्नु पर्छ। यो टोयलेट चाहिँ हाम्रो बर्दिवास नगरपालिका खुल्ला दिशामुक्त अभियान गरिएको छ, तर शौचालय नभएको कारणले हामी केटाहरू यहाँ दिसा पिसाब गर्ने गर्दछौँ। यो विद्यालयको अवस्था हो जुन तपाईँले देखाइराखेको छ, कति यो गम्भीर छ हेर्नुहोस् त बालबालिकाको लागि। यो भत्ताभुङ्गा नखाइनेमा चाहिँ कतिखेर लड्छ, कतिखेर झर्छ, यसलाई व्यवस्थापन गर्नुपर्ने हो, तर गरिएको छैन। यो एउटा स्कुल हो कि यो के हो, कुनै एउटा ठेगान छैन। यही पिसाब पनि फेर्छन् हेर्नुहोस् न, यहाँ यही दिसा पिसाब पनि हुन्छ। स्कुलको दुरावस्था हेर्नुहोस् त, कुनै विद्यार्थी यदि बिरामी पऱ्यो भने अस्पताल लानलाई स्ट्रेचर कुनै एउटा डोनर संस्थाले दिएको छ, तर त्यसको अवस्था यहाँ दुरावस्था फालिएको छ। बेतिथि छ, हेर्नुहोस् यहाँ चुरोटको बट्टा आउँछ यहाँ, हेर्नुहोस् यो त एउटा धुम्र विद्यालय धुम्रपान गर्ने स्थल पो बनिसकेको छ। यहाँ बट्टाहरू पाइन्छ, हेर्नुहोस् बियरका बोतलहरू हेर्नुहोस्, यो बियरका बोतलहरू यहाँ टाइगर नेपाल टाइगर बियरको यो बोतल तपाईँलाई देखाउँदैछ फुटेको अवस्थामा छ। यहाँ यो अवस्था यहाँ चाहिँ यो स्कुलको दुरावस्था छ, कुनै व्यवस्थित छैन, भद्रगोल अवस्था छ यो विद्यालयको। दिसा पिसाब धुम्रपान गर्ने स्थल यो बनिसकेको अवस्था छ। जनचासोको टोली जनता माध्यमिक विद्यालय बिजनपुराको कक्षा 4 आइपुगेको छ, र यो कक्षामा जम्मा 47 विद्यार्थी रहेको हामीले खबर प्राप्त भएको छ, जसमध्ये अहिले 23 मात्रै यहाँ आउनुहुन्छ। किन आउनुहुन्न त, अरू बालबालिकाहरू कहाँ छन् त उनीहरू? एकजना बालक बताउनुहुन्छ यसबारे। नितीश कुमार महतो। अनि कतिजना छन् यहाँ अरू बच्चाहरू, कतिजना छन् तिम्रो साथीहरू? तोडा कक्षामा कतिजना हौ? 47 जना। अभी 23 मात्रै थिए, अरू विद्यार्थी कहाँ हैं? सब बोर्डिङमा पढे। बोर्डिङमा पढे।
उसो अब कि नै स्कुल गयो परीक्षा देला मात्रै अब छुट्टी रहे त मात्रै अब कुन कुन यो बोर्डिङमा पढे है कुन कुन बोर्डिङ छ म पढे आई मे सब सबै पढे है परीक्षा देला आवे है तोरा सबके अति स्कुलमा टिफिन खाजा खिबे हो टिफिन टिफिन कति काल खन किने रहौ काल कति खाने रहे हलुवा स्कुल सब दिन आवे हो साथी के झुटे साच्ची यो विद्यालयको तपाई हेर्नुस् त दुरावस्था म पनि एकदमै कठोर यात्राबाट आफू कमाउनु भलो बिक्री गराउँदैछु एकदमै तपाईँलाई ढिलो गरी स्कुल सुरु हुने र चाँडै विद्यार्थीहरू घर जाने यस्तै परम्परा छ जनता माध्यमिक विद्यालय डाँटोल बिजलपुराको यो रोगले यो स्कुललाई बिरामी मात्रै पारेको छैन यहाँको भविष्य अन्धकारमै बनाइराखेको छ विद्यालय प्रशासन यसमा जिम्मेवार देखिएको छैन 1:55 टिफिनको घन्टी लागेको थियो र अहिले हाम्रो घडीमा 2:10 हुँदैछ एक एक गरेर विद्यार्थीहरू घरतिर लागेका छन् ढोका खुलेको छ त्यहाँ गेट पाले पनि छैन शिक्षकहरू गफमा मस्त छन् यस्तै दैनिकी छ जनता माध्यमिक विद्यालय डाँटोल बिजलपुराको यो सुधार हुन धेरै पहल प्रयास हामीले गर्दै आइरहेका छौँ आफ्नो कलमबाट तर सरकारवाला निकाय जिम्मेवार बन्न सकेको छैन यतिखेर हाम्रो घडीमा 3 बज्दैछ म यो कक्षा 4 चाहिँ म यो कक्षा 4 11:49 पसेको थिएँ त्यतिखेर 47 विद्यार्थीमध्ये 23 विद्यार्थी यो कक्षामा हामीले पाएका थियौँ 3 बजिरहँदाखेरि यो कक्षामा एउटा पनि विद्यार्थी छैन डेस्क खाली छ तपाईँ हेरिराख्नुहुन्छ तपाईँ देखिराख्नु भएको छ हेर्नुहोस् यो विद्यालयको दुरावस्था हो समयमा स्कुल सुरु हुँदैन शिक्षक पनि आउँदैन विद्यार्थी पनि आउँदैन विद्यालय समय नसकिँदै विद्यार्थीहरू घरतिर लाग्छ स्कुलको यो अवस्था छ यहाँ के भन्छ श्री जनता माध्यमिक विद्यालय डाँटोल बिजलपुरामा टोयलेटको बारेमा भन्यो भने यहाँ धेरै टोयलेटहरू छ 3-4 टोयलेट छ अनि त्यसमा गजेरीहरू भनौँ न यहीँ के भन्छ स्कुलकै चाहे स्कुलको स्कुल बाहिरको मान्छेहरू यहाँ आएर पुरै भत्कायो गए सिटहरू पुरै भत्कायो धाराहरू पनि भाँचियो त्यसै त्यसको कारणले यहाँको समिति र के भन्छ हेड सरहरूले मिलेर बन्द गरिदिनु भयो टोयलेट अनि एउटा मात्रै टोयलेट अहिले छ एउटा दुइटा हो त्यो टोयलेटमा को जान्छन् अब हामीहरू जेन्ट्सहरू त जाँदैन लेडिजहरू जान्छ के तिनीहरूलाई इन्टाइम गएकै हुन्छ अनि त्यसले हामीहरू जान्छौँ यो कहिले बन्द गरिदियो अस्ति नै बन्द गर्यो यहाँ तालाबन्दी 2-3 भइसक्यो तर केही कारवाही नै भएन कहिले तालाबन्दी गर्छ हजुर विद्यार्थीहरूले किन पढाइ हुँदैन यहाँ धेरै कारण हुन्छ पुरानो के भन्छ यहाँ बोट बिरुवाहरू धेरै थियो काटेर के भन्छ गप्पै खाइहाल्छ अनि के भन्छ यहाँ माथिबाट पनि आएको छ नि यो पैसाहरू रकमहरू आउँछ यहाँ के भन्छ न के भन्छ के भन्छ हिसाब पनि हेर आउँदैन केही चाहिँ यहाँ विकासै हुँदैन जबसम्म यहाँको हेड सर र अन्य के भन्छ यो पुरानो टिचरहरू यहाँबाट सर आउँदैन तबसम्म यहाँ केही विकास हुँदैन आज हामी तपाईँहरूलाई कार्यक्रम जनचासोको टिमले जनता माध्यमिक विद्यालय राटोल बिजलपुरा हामी दिनभरि तपाईँलाई स्थलगत देखायौँ बिहान 10:30 लिएर स्कुल बन्द हुने समय 3:35 सबै स्थलगत रिपोर्टिङ तपाईँलाई हामी देखायौँ कहीँ शिक्षक
नपुगेको देखियो कक्षा कोठामा, कहीँ शिक्षक अनुपस्थित भएको देखियो, कुनै कक्षा कोठामा समयमा शिक्षक नपुगेको देखियो, खानेपानीको अवस्था विकराल देखियो, शौचालय पनि अभावै देखियो, विद्यालयमा सरकारले सितैमा दिने बालिकाको लागि चाहिँ प्याड पनि छैन भनेर हामीले सुन्यौँ, उहाँहरूले दुःख सुनाउनु भयो, किन यसरी भयो? टिफिनमै बालबालिकाहरू घरतिर लागे, त्यो पनि तपाईँले पाउनुभयो। स्कुलप्रति समग्र रूपमा भन्ने हो भने यो स्कुललाई सुधार्नुपर्छ, हामी यो स्कुलदेखि सन्तुष्ट छैनौँ, हाम्रो पठन पाठनमा कमजोरी छ, हामीले राम्रो पढ्न पाएनौँ, सरहरूले पढाउनुहुन्न, स्कुलमा शिक्षक छैन, विभिन्न भौतिक पूर्वाधारको कमी छ, वास्ता कसैको छैन। यतिसम्म कि विद्यार्थीहरूले के भन्नुभयो भने हामीलाई, तपाईँहरू आउनुहुन्छ हाम्रो कुरा सुनेर जानुहुन्छ, वडा अध्यक्षहरू आउनुहुन्छ सुनेर जानुहुन्छ, हेड सर पनि आउनुहुन्छ सुनेर जानुहुन्छ, हाम्रो समस्याको सुनवाई हुँदैन। हामीलाई पनि उहाँहरूले चाहिँ प्रति प्रश्न गर्नुभयो, यो प्रश्न यहाँका विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई बालबालिकाको प्रश्न हो, हामीले यसरी बुझेका छौँ। हस्त श्रोता, बिदा दिनुहोस्, हामी तपाईँहरूको कक्षा कोठामा गयौँ, तपाईँमाथि हामी क्यामरा तिर्स्यायौँ, तपाईँलाई हामी प्रति प्रश्न गऱ्यौँ, तपाईँलाई हामी दिनभरि निगरानी गऱ्यौँ, तर यो सबै हाम्रो जिम्मेवारी हो, हाम्रो धर्म हो, हामीले आफ्नो धर्म निभायौँ। तपाईँहरूलाई ठेस लाग्यो, मेरा शब्दहरूले तपाईँलाई आपत्ति भयो, मेरा व्यवहारले तपाईँलाई कहीँ घोच्यो, मेरा प्रश्नले तपाईँलाई आपत्ति जनाउने अवस्था ल्याइदियो, यो सबै हामीले नगरेर भएको समस्या भएको हुनाले यो सबै समाधानको बाटो खोजिराखेको छ। हामी कसैलाई नङ्ग्याउन खोज्दैनौँ, कसैलाई हामी दुःख दिन खोज्दैनौँ, हामी कुनै पनि नराम्रो कुरा यो क्यामराले कैद गर्न खोज्दैनौँ, तर यो क्यामराको प्रवृत्ति हो, यसले जे देख्छ त्यस्तै कैद गर्छ। तपाईँ राम्रो काम गर्नुहोस्, यो क्यामराले सुन्दर फुललाई सुन्दर नै देखाउँछ, कहिले पनि सुकेको देखाउँदैन। त्यसैले तपाईँका यी समस्याहरू हामीले केलायौँ देखायौँ, यो समस्या समाधान गर्नुहोस्, अर्कोपल्ट फेरि पनि हामी तपाईँका यी सुधारात्मक पक्षहरूलाई फेरि पनि कैद गर्नेछौँ, त्यो अवसर दिनुहोला। सुधारको अपेक्षा गर्दै बिदा चाहन्छु, न हामी झुक्नेछौँ, न हाम्रा कदम थाक्नेछन्, न हाम्रा अभियान रोक्नेछन्। हस्त, धन्यवाद।